हामी सधैँ कारवाहीको लागि मात्र ट्राफिक पर्छ होइन है, राम्रो गर्ने असल चालकलाई सम्मान पनि गर्छ। हामी चालकका लागि नै हौँ, बाटोको सुरक्षाका लागि नै हौँ भन्ने एउटा म्यासेज पनि जाओस् र असल गर्नेले सम्मान पाउँछ भन्ने खालको म्यासेज पनि जाओस् भनेर आज यो कार्यक्रम गरिएको हो। उहाँहरूलाई चाहिँ रिकग्नाइजेसन गर्ने, राम्रो गर्नेले केही पनि कहिले पनि मूल्याङ्कन नहुने, खराब गर्ने कारवाही मात्रै हुने भन्ने खालको नहोस्। हामी जनता माझमा, हामी चालक माझमा ट्राफिक प्रहरी हामी समग्र होस्, सहकार्य गरौँ, सुरक्षित बन्छ समाज भन्ने उदाहरणको लागि पनि आज असल चालकलाई सम्मान गर्ने कार्यक्रम गरिएको छ। अब आगामी दिनमा यहाँ धेरैभन्दा धेरै अटो चालकहरूको लाइसेन्स नभएको, इन्सुरेन्स नभएको, तीव्र गतिमा चलाउने, रोड अनुसार पालना नगर्ने, जस कारण धेरै ठुलो क्षतिहरू भएको हामीले पाएको छौँ। अब यसलाई न्यूनीकरण गर्नलाई उहाँलाई चाहिँ सचेतना कार्यक्रमहरू विभिन्न अवसरमा हामी चलाइरहेका छौँ, एक दुई दुई दिवसीय विभिन्न महिनामा चलाउने हामी हाम्रो योजना छ। र त्यसको अलावा जसको लाइसेन्स छैन उहाँहरूलाई अनिवार्य लाइसेन्सको फर्म नभरेसम्म बाटोमा निक्लिन नदिने, र उहाँले फर्म भर्नुभयो भने उहाँलाई अग्राधिकार रूपमा अन्यभन्दा अगाडि उहाँको मिति शारीरिक भए पनि लाइसेन्स ट्रायल परीक्षा दिलाउनलाई हामी कोसिस गरिरहेको छौँ। त्यो काम सुरु भइसकेको छ कैलाली कञ्चनपुरमा, ताकि व्यक्ति एकजना मात्रै नभएर उहाँले अर्को धन सम्पत्ति बोकेर हिँडिराख्नु भएको छ, भोलि कानुनी रूपमा पर्ने झमेलाहरू हुने क्षतिहरूमा कुनै घटना घट्यो भने उहाँको आफ्नो घर परिवार दुःखी हुनुका साथै अर्कोको पनि धन सम्पत्ति क्षति भइरहेको छ। उहाँले तिर्ने ल्याउने क्षतिपूर्ति दिने कुनै पनि अवस्था रहँदैन, त्यसले उहाँले लाइसेन्स लिनै पर्यो, इन्सुरेन्स गराउनै पर्यो। त्यसको लागि उहाँलाई हामीले के सहयोग गर्नु प्रहरीबाट, त्यो प्रक्रिया पुरा गर्न हामी त्यो प्रक्रियाको लागि हामी लागिरहेछौँ। र उहाँलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ, लाइसेन्स नलिएर इन्सुरेन्स नगरेर बाटोमा ननिकालिदिनुहोस्, गतिसँग होइन सुरक्षासँग प्रतिस्पर्धा गर्नुहोस्। समाज बनाउने, समाज सुरक्षित राख्ने तपाईँ हाम्रै कर्तव्य हो। हामी सुरक्षित नागरिक बनाउँ, सभ्य नागरिक बनाउँ। समाजको दर्शन भने नै एना भने नै सडक हो, सडकलाई सुरक्षित र सभ्य बनायौँ भने पक्कै पनि हामी असल नागरिक, असल समाजको हामी प्रतिनिधित्व गर्न सक्छौँ, ताकि भोलिका दिन हाम्रा सभ्य सुरक्षित हुन्छन्, क्षति न्यून हुन्छ, क्षति निराकरणै हुन्छ, अझ भनौँ क्षति नै नभएको समाजको हामी परिक्रमा गर्न सक्छौँ भन्ने उद्देश्यका साथ आजको कार्यक्रम गरेका छौँ।